स्क्रिनमा देखिएको जस्तै रेट अनि रेटिङ कसरी निकाल्ने। सबैभन्दा पहिला मैले यो रेन्जलाई डिलिट गरेँ। म फेरि स्टार्टिङ देखि गर्छु। रेट मैले यहाँ निकालेको हो यो क्राइटेरियालाई बेस मानेर यो सेल्स गरिएको भ्यालुको आधारमा हामी यहाँनेर पहिला रेट निकाल्छौं, त्यसपछि रेटिङ तिर जान्छौं है त। यसमा मैले युज गरे hlookup भन्ने फंक्सन इक्वल hlookup। hlookup लाई लुकअप भ्यालु दिनुपर्ने हुन्छ। लुकअप भ्यालु मसँग छ यहाँनेर b को 6 मा कमा, त्यसपछि टेबल एरे भनेको यहाँदेखि यहाँसम्मको रेन्ज। मैले यसलाई F4 प्रेस गरेर फिक्स गरेँ, कपी डाउन गर्नुपर्ने छ त्यो कारणले, कमा, त्यसपछि रो इन्डेक्स नम्बर भनेको ठाउँमा मलाई 1 रो को होइन 2 रो को एन्सर को रूपमा चाहिएको छ, मैले 2 राखेँ। त्यसपछि कमा, मलाई एक्ज्याक्ट म्याच होइन कि एप्रोक्सिमेट म्याच चाहिन्छ, त्यो भएर ट्रू को सट्टामा 1 राखेँ र ब्राकेट क्लोज गरेँ। त्यसपछि कन्ट्रोल इन्टर, हामीले यसको एन्सर पायौं। यसलाई मैले केही कपी डाउन गरे तलसम्म र जसको भ्यालु लेस देन 1 लाग्छ त्यसको चाहिँ NA आयो। हामीले यसमा इफ एरर भन्ने फंक्सन लगाएर एरर ह्यान्डल गर्न सक्छौं। अहिलेको लागि मैले यदि एरर भइहाल्यो भने त्यसको सट्टामा 0 राख्नु भने ब्राकेट क्लोज अनि कन्ट्रोल इन्टर, हामीले रेट पायौं। अब रेटिङ निकाल्नको लागि सबभन्दा पहिला मैले यहाँनेर दुईवटा स्टार युज गरेको छु, राखेको छु, जसमा एउटा ब्ल्याक कलरको अर्को व्हाइट कलरको। स्टार्टिङमा मैले यसलाई कपी गर्छु कन्ट्रोल C र यदि हामीलाई यस्तै टाइपको सिम्बल चाहिन्छ भने हामी इन्सर्टमा जान्छौं, त्यसपछि सिम्बल्समा जान्छौं अनि सिम्बल्समा गएर यहाँबाट हामीले फन्ट चेन्ज गर्दै त्यो टाइपको सिम्बलहरु खोज्न सक्छौं। अहिलेको लागि मैले यो इन्सर्ट गरिसकेको छु र कपी पनि गरेँ र यहाँनेर मैले स्टार्ट गरेँ इक्वल REPT भन्ने रिपिट भन्ने फंक्सन र यसमा पहिलादेखि मैले एन्सर निकालिसकेको हुनाले यसमा फन्ट पनि चेन्ज भएको छ। मैले यसलाई डिफल्टको फन्टमै कन्भर्ट गर्छु पहिला। ओके, लाइटमै होस्, ठिकै छ। इक्वल REPT रिपिट भन्ने फंक्सन छ रिपिट गराउनको लागि। मलाई रिपिट गराउनु पर्ने टेक्स्ट भनेको डबल कोट्समा मैले भर्खरै कपी गरेको जुन स्टार छ त्यसलाई मैले पेस्ट गरेँ। त्यसपछि डबल कोट्समा मैले यसलाई राखिदिएँ, कमा, रिपिट गर्ने टाइम्स यहाँनेर जे लेखिएको छ त्यति नै टाइम्स, ब्राकेट क्लोज गरेँ। त्यसपछि कन्ट्रोल इन्टर, यसमा 0 आयो, त्यो कारणले मैले यसमा र्यान्ड एरे फंक्सन लगाएको छु र्यान्डम नम्बर निकाल्नको लागि, त्यो कारणले यो चेन्ज भइरहेको छ। ठिकै छ, अहिलेको लागि यसलाई मैले कपी डाउन गरे तलसम्म र यसलाई हामी चेन्ज गर्छौं। यहाँबाट फन्ट मैले राखे यसमा विङ्डिङ्स भन्ने फन्ट, कन्ट्रोल इन्टर र यो स्टारमा कन्भर्ट भयो। र स्टार्टिङमा मैले देखाएको जस्तै यदि मलाई व्हाइट वाला स्टार पनि सँगै चाहिन्छ भने त्यसको लागि मैले फेरि यसलाई कपी गरेँ र यसमा गएर केही कुरा थप्नु पर्ने भयो। थप्नको लागि मैले एम्परसेन्ड को साइन युज गरेँ र फेरि REPT फंक्सन टेक्स्ट भनेको ठाउँमा मैले राखेँ भर्खरै कपी गरेको जुन सिम्बल छ त्यसलाई पेस्ट गरेँ, डबल कोट्समा त्यसलाई क्लोज गरेँ, कमा, यसमा पनि नम्बर अफ टाइम्स भन्ने छ। नम्बर अफ टाइम्स भनेको यदि यसमा 1 छ भने 5 मा हामी 1 माइनस गर्छौं र जति भ्यालु आउँछ त्यो भनेको यो लास्टको हाम्रो क्यारेक्टर हुने भयो, लास्टको हाम्रो सिम्बल हुने भयो। मैले यहाँनेर राखेँ म्याक्सिमम 5 हो, त्यसमा मैले माइनस गरेँ, यसमा जे आउँछ त्यही, ब्राकेट क्लोज, त्यसपछि कन्ट्रोल इन्टर। यहाँनेर हेर्ने हो भने रेट 4 हो, जसमा 4 वटा हामीले पाउँछौं ब्ल्याक स्टार, त्यसपछि एउटा हामीले पायौं व्हाइट स्टार। त्यस्तै गरेर अरुको पनि एन्सर निकाल्नको लागि मैले कपी डाउन गरेँ, हामीले सबैको एन्सर पायौं।